भारत भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली भारतीय मिडियाहरूमा मज्जाले छाएका छन्। यसअघि कुनै पनि नेपाली प्रधानमन्त्रीले नपाउने स्थान भारतीय मिडियाहरूमा प्रधानमन्त्री केपी ओलीले पाएको देखिएको छ। भारतबाट प्रकाशित हुने सबैजसो मुख्य समाचार दैनिकहरूमा प्रधानमन्त्री ओलीको भारत भ्रमण र भ्रमणका एजेन्डाले प्राथमिकता पाएका हुन्। आइतबार प्रकाशित समाचारहरूमा भारतीय रुचि, नेपालमा चिनको घट्दो प्रभाव जस्ता विषयहरू समेटिएको छ। त्यसो त नेपाल र चिनको सम्बन्ध भारत र नेपालको सम्बन्धभन्दा कमजोर हुनुपर्छ भन्ने भारतीय नीतिलाई नै त्यहाँका अखबारहरूले प्रधानता दिएर समाचार प्रकाशन गरेका छन्। शनिबार द्विपक्षीय वार्तापछि हैदराबाद हाउसमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन गरिरहँदा भारतका धेरै टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण समेत गरेका थिए। नेपालका प्रधानमन्त्रीले भारत भ्रमणमा रहँदा यहाँका टेलिभिजनले ठूलो महत्त्व दिएर प्रत्यक्ष प्रसारण नै गरेको अपवादको दृश्यले नेपाली दूतावासका अधिकारीहरू पनि अचम्ममा परेका थिए। आइतबारका भारतका अधिकांश राष्ट्रिय पत्रिकामा मोदी र ओली बीचको वार्ता र नेपाल भारत कनेक्टिभिटी तथा आर्थिक विषयमा भएका सहमति प्रमुख समाचार बनेका छन्। त्यहाँका टेलिभिजनले नेपाल र भारतका प्रधानमन्त्रीको पत्रकार सम्मेलनदेखि संयुक्त वक्तव्यलाई समेत प्राथमिकतामा राखेर समाचार बनाएका छन्। टाइम्स अफ इन्डियाले प्रथम पृष्ठमा ओली र मोदीले हात मिलाएको फोटोसहित सिनबाट नेपाललाई बाहिर ल्याउन भारतले कनेक्टिभिटीका लागि थप अफर गरेको दावीसहित समाचार बनाएको छ। त्यस्तै हिन्दुस्तान टाइम्सले नेपाल र भारतले रेल र जलमार्गका लागि नयाँ ढङ्गले सम्झौता गरेर अघि बढ्न चाहेको कुरालाई प्राथमिकतामा राखेर समाचार बनाएको छ। त्यस्तै भारतको अर्को अखबार नवभारत टाइम्स, त्यस्तै दि हिन्दू लगायतका अखबारहरूले नेपाल राजनैतिक स्थिरतातर्फ अघि बढेपछि भारतले थप सहयोगको हात बढाएको टिप्पणी गरेका छन्। त्यहाँका टेलिभिजनहरूले ओली र मोदी बीचको सम्झौतामा केन्द्रित रहेर नेपालका विज्ञहरूसँग स्टुडियोमा निरन्तर बहस समेत चलाएका छन्। भारतका बुद्धिजीवी र पत्रकारहरूबीच नेपाल पछिल्लो समय चिन्तित ढल्किएको भ्रम जबरजस्त रूपमा देखिएको यी समाचारहरूले स्पष्ट पारेका छन्। त्यसको प्रभाव त्यहाँका सञ्चार माध्यमहरूमा छर्लङ्ग देखियो। जुन भ्रम हटाउन प्रधानमन्त्री ओलीले शनिबार साँझ होटल आइटिसी मौर्यमा आयोजित नागरिक अभिनन्दन समारोहमा छुट्टै सम्बोधन समेत गरे। सामान्यत भारतमा विभिन्न देशका विशिष्ट पाहुनाहरू दिनौँ भ्रमणमा जाने गर्छन्। त्यहाँका मिडियाको चासो सबै भ्रमणमा त्यति धेरै देखिँदैन। औपचारिक भ्रमण कार्यक्रममा त्यहाँका समाचार एजेन्सीहरू मात्र जान्छन्। तर ओलीको भ्रमणमा यसपटक भारतीय पत्रकारहरूको चासो निकै बढेको देखियो। भारतीय मिडियामा ओलीको भ्रमण र नेपाल भारत सम्झौताहरू मुख्य समाचार बन्नुको कारण चाहिँ नेपाल चिन्तित ढल्किएर भारत विरुद्ध लाग्ने हो कि भन्ने एउटा चिन्ता त्यहाँका मिडियाहरूमा देखियो। त्यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो पटकको भारत भ्रमणका क्रममा भारत र नेपालका प्रधानमन्त्रीले संयुक्त वक्तव्य जारी गर्न सकेनन्। यसपटकको भ्रमणमा नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त वक्तव्य जारी गरे। यसले भारतले नेपाललाई नजिकको छिमेकीका रूपमा हेरेको त्यहाँका मिडियाहरूले बुझे, जसका कारण उनीहरूले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई आफ्नो प्राथमिकतामा राखे।